Welcome to San Andreas. I'm landed the hand. हेलो एन्ड वेलकम एभ्रिवान। यस्तो प्रकारको भिडियो चाहिँ अहिले एकदमै ट्रेन्डिङमा रहेको छ टिकटकभरि नै। यस्तो खालकै भिडियो मैले GTA को बारेमा बनाएको थिएँ, क्यापकटको टेम्प्लेट वाला। तर यो चाहिँ अर्को एपबाट बनाउनु पर्ने वाला भिडियो रहेको छ। यो चाहिँ अहिले एकदम ट्रेन्डिङमा रहेको छ। त्यो भन्दा नि यो धेरै देखेको छु मैले, त्यही भएर यो पनि सिकाइदिहालौँ कसरी यो बनाउने भनेर धेरै कमेन्टहरू देखेको हुनाले आज चाहिँ बनाउन सिकाउँछु। त्यसको लागि सुरुमा तपाईँ प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर यो टोनमी भनेर अस्ति नै पनि एउटा भिडियो बनाएको थिएँ यसमा, यो एपमा। त्यसलाई इन्स्टल गरेर ओपन गर्नुहोस्। मैले चाहिँ इन्स्टल गरिसकेको थिएँ र ओपन गर्दैछु। अब यो ओपन गर्ने बित्तिकै तपाईँलाई सुरुमा त एडहरू देखाउँछ, त्यसलाई कट गर्नुहोस्। यो के माग्छ त्यो दिनुहोस् र यहाँ देख्न सक्नुहुन्छ यो न्यू भन्ने अप्सन रहेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँलाई यहाँ चुज फोटो देखाउँछ। चुज फोटोमा क्लिक गर्नुहोस् अनि त्यसलाई अलाउ गरेर तपाईँको फोटो देखाउँछ। फोटोलाई तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो लर्ड पुनितको फोटो डाउनलोड गरेको थिएँ, त्यसैलाई बनाएर देखाउँछु कस्तो हुन्छ भनेर। अहिलेको बिग बसमा त हल्का मच्चाको मान्छे एकछिन चाहिँ तपाईँको टाइम लिन्छ। यो टाइम लिने चाहिँ तपाईँले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने र यो भिडियो पहिलोचोटि देख्दै हुनुहुन्छ भने जतिचोटि देख्दै गरे पनि लाइक गरेर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अब यहाँ हेर्न सक्नुहुन्छ यस्तो बनेर आइसक्छ। यहाँ तपाईँले जस्तो पनि बनाउन सक्नुहुन्छ। त्यहाँ माथि देख्न सक्नुहुन्छ, माथि सेलेक्ट गरेर तपाईँले जस्तो पनि बनाउन सक्नुहुन्छ। माथिको मैले एउटा ट्राई गरेर देखाउँछु कस्तो बन्छ भनेर। यो बन्न चाहिँ यो सुरुकै राम्रो बनेको थियो, किनकि यस्तै खालको चलेको छ अहिले टिकटकभरि नै। यो GTA बनाएर यस्तै GTA भनेर यो नै चलेको छ अहिले चाहिँ। मैले अर्को क्यापकटवाला चाहिँ एकदम GTA नै वाला हो, त्यो हेर्न सक्नुहुन्छ। अनि यस्तो चाहियो भने चाहिँ यो नै राम्रो छ, हेर्न सक्नुहुन्छ। यो सुरुकै एकदम राम्रो रहेको छ। अब यसलाई सेभ गर्नको लागि चाहिँ तल सेभको अप्सनमा क्लिक गर्नुहोस् अनि एकैछिन टाइम लिन्छ तपाईँको, थोरै टाइम लिन्छ यसले चाहिँ सेभ हुनलाई। अब एकछिनमा तपाईँको फोटो चाहिँ सेभ हुन्छ ग्यालेरीमा। त्यतिन्जेरी हाम्रो च्यानल सब्सक्राइब गर्नु होला है, गर्नुभयो छैन भने। अब यो सेभ भइसक्यो। अब यसलाई ब्याक गरेर तपाईँ जानुपर्ने हुन्छ, टिकटकमा जानुपर्ने हुन्छ। तपाईँ अब टिकटकमा जानुहोस्। टिकटकमा गएर सर्च अप्सनमा क्लिक गरेर तपाईँले हाम्रो च्यानलको नाम सर्च गर्नुपर्ने हुन्छ, टेक्निकल चार्जो भनेर। त्यसपछि मैले एउटा भिडियो अपलोड गरेको छु, त्यसमा क्लिक गर्नुहोस् सुरुकै। यसमा क्लिक गरेर तपाईँले अब यसमा चाहिँ मेरो टच भयो, यसलाई लाइक गरिदिनु होला यो भिडियोलाई। र अनि त्यहाँ देख्न सक्नुहुन्छ तल म्युजिकको अप्सन रहेको छ, गोलो आइकन। तल गोलो आइकनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि त्यहाँ हेर्न सक्नुहुन्छ एड टु फेभरेटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले अब चाहिँ क्यापकट ट्राई दिस टेम्प्लेट देख्नुभयो होला लेखेको, त्यसमा क्लिक गरेर अब यो टेम्प्लेट युज गर्नुपर्ने हुन्छ। युज टेम्प्लेट इन क्यापकटमा यहाँबाट त सबै जान्नुभएको होला, त्यही पनि एकचोटि सरले हेर्नुहोस्। अब त्यसलाई चाहिँ युज गर्नको लागि त्यहीँ क्लिक गर्नुपर्ने हुन्छ युज टेम्प्लेटमा। अनि त्यसपछि सुरुमा चाहिँ एडिट नगरेको फोटो र त्यसपछि एडिट गरेको फोटो गरेपछि तपाईँको भिडियो रेडी भइहाल्छ। यहाँ थोरै चाहिँ यो क्रप गर्नुपर्ने हुन्छ, किनकि तपाईँको फोटो अनुसार तपाईँले क्रप गर्न सक्नुहुन्छ। त्यसलाई फोटोलाई क्लिक गर्नुहोस्, त्यसपछि एडिटमा क्लिक गर्नुहोस्, क्रपमा क्लिक गर्नुहोस्। त्यसपछि अब तपाईँले आफ्नो अनुसार मिलाएर राख्न सक्नुहुन्छ। अनि त्यसपछि यो भिडियोलाई एक्सपोर्ट गर्नको लागि माथि देख्न सक्नुहुन्छ एक्सपोर्ट, त्यसमा क्लिक गर्नुहोस् अनि एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुहोस्। तपाईँको अब भिडियो चाहिँ डाइरेक्ट टिकटकमा देखाउनेछ। मैले चाहिँ काट्छु किनकि टाइम वेस्ट गर्ने काम गर्नुहुन्न। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँको भिडियो चाहिँ रेडी भइसकेको छ। अब एड साउन्डमा क्लिक गरेर अघि हामीले जुन फेभरेटमा राखेको थियौँ साउन्ड, त्यो साउन्डलाई लगाउनु पर्ने हुन्छ। यो ओरिजिनल साउन्ड लेखेको तल छ, यसको टिक हटाइदिनु भयो भने त्यो ओरिजिनल साउन्ड गर्छ। र तपाईँले अघिको त्यो जुनवाला तपाईँले फेभरेटमा राख्नुभएको थियो त्यो सङलाई तपाईँले लगाउन सक्नुहुन्छ। लगाइसकेपछि तपाईँले एकचोटि हेर्नुहोस् कस्तो भएको छ र तपाईँले पोस्ट गर्न चाहनुभएको होला, पोस्ट गर्नु नेक्स्टमा क्लिक गरेर टक्क पोस्ट गर्न सक्नुहुन्छ। आजलाई भन्ने भिडियो यति नै थियो।